हेलो ओए विवेक, तैँले थाहा पाइस? डिभोर्स त लास्ट स्टेजमा छ रे यार। त्यो त बित्नु लाग्यो रे त। ला हो र के भएको हो र? खै त्यो त थाहा भएन, तर त्यसको फ्यामिलीबाट फोन आएको थियो, लास्ट स्टेज छ भन्ने खबर आयो यार। ओहो, त्यसले सधैँ भेटौँ भन्थ्यो। साँच्ची सुन न, तेरो पहिलाको साथीहरू को कोसँग कन्ट्याक्ट छ सबैलाई खबर गर, म पनि यता सबैलाई खबर गर्छु, अनि सधैँ हामी भेट्ने ठाउँ नि पहिलाको त्यही वाबुमै भेटौँ न ल एकचरण। ल हुन्छ हुन्छ यार, त्यही गरौँ न। बर्षै दिनमा आएको चरा तिहारको रमझम सबै मिली रमाउँदै गाउँदै नाचौँ नाचौँ। सही घर मा देउसी भैलो खेल्नलाई भनेर आहै भन भन भाइ हो देउसी, आहै राम्ररी भन देउसी, आहै शर्मिलाई कान देउसी, आहै देउसी रे भन देउसी। सधैँभरि यस्तै रहिरहोस्, यो हात यो साथ नछुटोस्, बरु हाम्रो प्राणै जाओस्। हाँस्दा सँगै हाँस्न परोस्, रुँदा सँगै रुन परोस्, हाम्रो यस्तो मिलन देख्दा शत्रु आफै जली मरोस्। यसै घरमा देउसी भैलो खेल्नलाई भनेर दे चुपचाप छस् किन, खै कस्तो हुन्छ यो मन रुन्छ सम्झेर त्यो दिन। मेरो हरेक दुःखहरू तेरो आफ्नो नै हो भन्थिस, मेरो हर खुसीको लागि जस्तो सुखी बिरहरू सहन्थिस, मृत्यु सँगै लड्छु भन्थिस, खै कहाँ छ तेरो त्यो जोस। एक शब्द केही बोली देना, बरु मेरो चाहिँ आयु नै खो। लड्दै उड्दै अप्ठ्यारो बाटो आयो है खानेर, यसै घरमा देउसी भैलो खेल्नलाई भनेर। बुझु बुझु बुझु, हाम्रोमा चाहिँ किन देउसी खेलेको, अरूकोमा त खेलेकै छैन। तिहार आएर कहाँ खेलेको हो? तेरो बाजे साह्रै बिरामी छ भनेर खुसी पार्नुलाई पो उसको साथीहरू आएको त। उमेरमा तेरो बाजे नाच्नु गाउनु भनेपछि मरिहाल गर्थ्यो, न भो न तिर्खा न निन्द्रा केही मान्दैन। बुझु बुझु, हाम्रो बाजेलाई के भएको? केही बोलिदे कुरा थोलिदे चुपचाप छस् किन, खै कस्तो हुन्छ यो मन रुन्छ सम्झेर त्यो दिन। मेरो हरेक
लड्छु भन्थिस खै कहाँ छ तेरो त्यो जोस एक शब्द केही बोलिदेन बरु मेरो चाहिँ आयु नै खो लड्दै उड्दै अप्ठ्यारो बाटो आयो है खानेर यसै घरमा देउसी भैलो